हेलो कक्षा 12 मा पढ्नुहुने मेरा सम्पूर्ण विद्यार्थी साथीभाइ बहिनीहरू, आज फेरि पनि म तपाईहरुको सामु उपस्थित भइसकेको छु। कक्षा 12 को एजुकेसन एन्ड डेभलपमेन्ट भन्ने जुन सब्जेक्ट छ त्यो सब्जेक्टबाट आज मैले 2081 को सेट ए क्वेशन पेपर सोल्युसन गरिल्याएको छु, जुन बोर्ड एक्जाममा तपाईहरुलाई 2081 मा चाहिँ सोधिएको थियो। सो यो चाहिँ तपाईहरुको 2082 को लागि एकदमै हेल्पफुल भिडियो हुनेछ। सो ढिलो नगरी हामी भिडियोतर्फ लागौं र सर्वप्रथम भिडियोलाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनु होला। भिडियोलाई सब्स्क्राइब र लाइक त कम्पलसरी गर्नु होला है त साथीहरु। मेहनत गरेर ल्याएर आउँछु, कति 2-3 दिन लगाएर भिडियो बनाउनु पर्ने हुन्छ, पीडीएफहरु बनाउनु पर्ने हुन्छ, त्यसैले मेहनत लाग्छ। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्नुभयो भने आगामी दिनहरुमा अझ भिडियो बनाउन हामी मोटिभेट हुनेछौं भन्ने मलाई लाग्छ। सो यति भन्दै हामी अब भिडियोतर्फ लागौं है त। सो यानिबी ग्रेड 12 2024 एजुकेशन्स एन्ड डेभलपमेन्ट है त, सप्लिमेन्ट्री एक्जामिनेसन। सो मेरो परिचय दिनुपर्दा म प्रतीक बहादुर कुँवर। आज मिति 2081 साल 11 महिना 11 गते अर्थात फागुन 11 गते है त। सो विद्यार्थीहरूले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्ने छ। दायाँ किनारामा दिएको अङ्कले पूर्णाङ्क जनाउँछ भनेर भनेको छ। सो क्यान्डिडेट आर रिक्वायर्ड टु गिभ देयर आन्सर इन देयर ओन वर्ड, आफ्नै शब्दमा है त, इन देयर ओन वर्ड एज फार एज पार। हेलो कक्षा 12 मा पढ्नुहुने मेरा सम्पूर्ण विद्यार्थी साथीभाइ बहिनीहरू, आज फेरि पनि म तपाईहरुको सामु उपस्थित भइसकेको छु। कक्षा 12 को एजुकेसन एन्ड डेभलपमेन्ट भन्ने जुन सब्जेक्ट छ त्यो सब्जेक्टबाट आज मैले 2081 को सेट ए क्वेशन पेपर सोल्युसन गरिल्याएको छु, जुन बोर्ड एक्जाममा तपाईहरुलाई 2081 मा चाहिँ सोधिएको थियो। सो यो चाहिँ तपाईहरुको 2082 को लागि एकदमै हेल्पफुल भिडियो हुनेछ। सो ढिलो नगरी हामी भिडियोतर्फ लागौं र सर्वप्रथम भिडियोलाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनु होला। भिडियोलाई सब्स्क्राइब र लाइक त कम्पलसरी गर्नु होला है त साथीहरु। मेहनत गरेर ल्याएर आउँछु, कति 2-3 दिन लगाएर भिडियो बनाउनु पर्ने हुन्छ, पीडीएफहरु बनाउनु पर्ने हुन्छ, त्यसैले मेहनत लाग्छ। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्नुभयो भने आगामी दिनहरुमा अझ भिडियो बनाउन हामी मोटिभेट हुनेछौं भन्ने मलाई लाग्छ। सो यति भन्दै हामी अब भिडियोतर्फ लागौं है त। सो यानिबी ग्रेड 12 2024 एजुकेशन्स एन्ड डेभलपमेन्ट है त, सप्लिमेन्ट्री एक्जामिनेसन। सो मेरो परिचय दिनुपर्दा म प्रतीक बहादुर कुँवर। आज मिति 2081 साल 11 महिना 11 गते अर्थात फागुन 11 गते है त। सो विद्यार्थीहरूले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्ने छ। दायाँ किनारामा दिएको अङ्कले पूर्णाङ्क जनाउँछ भनेर भनेको छ। सो क्यान्डिडेट आर रिक्वायर्ड टु गिभ देयर आन्सर इन देयर ओन वर्ड, आफ्नै शब्दमा है त, इन देयर ओन वर्ड एज फार एज पार्टिकेबल है त, द फिगर इन द मार्जिन इन्डिकेट फुल मार्क भनेको छ है त। सो अब हामी हेरौं 3 घण्टाको पेपर हुन्छ तपाईहरुलाई, फुल मार्क्स 75 को छ। एटेम्प्ट अल द क्वेशन भनेको छ। सो ग्रुप ए है त, फर्स्ट ग्रुप ए मा जाउँ हामी। सो भेरी सर्ट आन्सर क्वेशन है त। 1 मार्क्स को लागि कतिवटा सोच्दा त हामी तपाईहरुलाई 11 को सक्छ। 1 मार्क्स को एउटा क्वेशन है त, टोटल गरे कति 11 मार्क्स आउँछ तपाईहरुले गर्नुभयो भने। सो पहिलो प्रश्न हेरौं, स्टेट एनी टु इन्टर रिलेसनशिप बिट्विन एजुकेशन्स एन्ड डेभलपमेन्ट भनेको छ। ह्युमन रिसोर्स डेभलपमेन्ट एन्ड इकोनोमिक्स ग्रोथ। अब दुईटा इन्टर रिलेसनशिप के छ त, एजुकेसन र डेभलपमेन्टको चाहिँ दुईटा इन्टर रिलेसनशिप एकअर्कामा चाहिँ के सम्बन्ध छ भनेर भनेको छ, के रिलेसनशिप छ भनेर भनेको छ। सो ह्युमन रिसोर्स डेभलपमेन्ट, ह्युमन रिसोर्स भनेको के हो, मानव स्रोत विकास भन्छ है त, मानव संसाधन विकास भनौं। एजुकेशन्स इन्हान्स स्किल एन्ड नलेज, प्रोडक्सन अ क्वालिफाइड वर्क फोर्स द्याट कन्ट्रिब्युट टु नेसनल डेभलपमेन्ट भनेर तपाईहरुले लेख्न सक्नुहुनेछ है त। सो त्यसपछि अर्को चाहिँ हाम्रो इकोनोमिक्स ग्रोथ। अब आर्थिक वृद्धि भन्छ। एजुकेशन्स इन्क्रिजेस प्रोडक्टिभिटी एन्ड इनोभेशन्स लिडिङ टु इकोनोमिक्स प्रोग्रेस एन्ड ओभरअल नेसनल डेभलपमेन्ट भनेर तपाईहरुले भन्न सक्नुहुन्छ है त। सो दोस्रो प्रश्न छ त्यसैगरी राइट डाउन एनी टु इन्डिकेटर्स अफ सस्टेनेबल डेभलपमेन्ट भनेर भनेको छ। सो दुईटा दिगो विकासका दुईटा के लेख भने अथवा हामीलाई इन्डिकेटर है त, सूचकहरु भन्छ सायद। इन्भाइरोमेन्टल सस्टेनेबिलिटी एन्ड इकोनोमिक्स ग्रोथ, प्रोपर युज नेचुरल रिसोर्सेस एन्ड कन्जर्भेशन्स अफ बायोडाइभर्सिटी है त, बायोडाइभर्सिटी है त, के त बायोडाइभर्सिटी विविधता हुन्छ है त। सो इकोनोमिक्स ग्रोथ आर्थिक वृद्धि, अब यो भनेको के हो,
स्टेबल इकोनोमिक्स प्रोग्रेस विथ जब क्रिएसन्स एन्ड पोभर्टी रिडक्सन्स। यसले के गर्छ त भन्दाखेरि स्टेबल इकोनोमिक्स प्रोग्रेस, यसले चाहिँ स्थिर रूपमा चाहिँ इकोनोमिक्स प्रगति गर्छ, क्रिएसन्स एन्ड पोभर्टी गरिबीलाई चाहिँ घटाउँछ भनेर भनेको छ। आर्थिक वृद्धि गर्छ र गरिबी घटाउँछ भनेर भनेको छ है त। त्यसपछि तपाईहरुलाई चाहिँ यहाँनिर तेस्रो प्रश्न गिभ द मिनिङ अफ कम्युनिटी भनेको छ। समुदायको परिचय दिनुस् भनेको छ। अ कम्युनिटी इज द ग्रुप अफ पिपल लिभिङ टुगेदर इन अ स्पेसिफिक एरिया सेयरिङ कमन इन्ट्रेस्ट कल्चर्स एन्ड रेस्पोन्सिबिलिटिज भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। वाट डु यु मिन बाई पिपल पार्टिसिपेसन इन डेभलपमेन्ट। अब यो भनेको के हो? पिपल पार्टिसिपेसन in development means the active involvement of individual in planning, decision making and implementations of project to improve their society भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। How do educations play a role for civics awareness भनेको छ है त। civics CIVIC civics हो कि civics तपाई आफै पढ्नु होला है त विद्यार्थीहरु। Education help people understand their duties and responsibility, promoting activity participations in society and good citizenships। त्यसपछि अर्को छ डिफाइन इन्क्लुसिभ एजुकेशन्स भनेको छ। इन्क्लुसिभ एजुकेसन इज अ टिचिङ एप्रोच द्याट एन्स्योर अल स्टुडेन्ट रिगार्डिङ अफ देयर एबिलिटी अर ब्याकग्राउन्ड्स रिसिभ्स इक्वल लर्निङ अपर्च्युनिटिज इन द सेम क्लासरुम भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। 7 नम्बरमा छ पोइन्ट आउट एनी टु वे टु प्रोभाइड इक्वाइटेबल एजुकेशन्स। समान शिक्षा प्रदान गर्नको लागि चाहिँ दुईवटा के त बाटाहरू अथवा दुईवटा कुराहरू लेख भनेको छ। एउटा छ प्रोभाइडिङ स्कलरशिप टु अन्डर प्रिभिलेज स्टुडेन्ट एन्स्योरिङ इक्वल एक्सेस टु क्वालिटी एजुकेशन्स फर अल इन्क्लुडिङ गर्ल एन्ड मिनोरिटिज भनेको छ। जे भए पनि अब आफै पढ्नु होला लेख्नु होला है त। हाम्रो राइट डाउन एनी टु इम्पोर्टेन्स अफ पिस एजुकेसन इन स्कुल भनेको छ। एउटा शान्त स्कुलमा चाहिँ हाम्रो विद्यालयहरुमा शान्त शिक्षाका दुईटा महत्व भनेको छ। इट हेल्प स्टुडेन्ट डेभलप प्रब्लम सल्भिङ एन्ड कन्फ्लिक्ट रिजोल्युसन्स स्किल्स टु प्रमोट हार्मोनी रिस्पेक्ट एन्ड कोअपरेसन्स एमङ स्टुडेन्ट्स भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अर्को छ प्रश्न नम्बर 9 मा व्हाट टाइप अफ कन्फ्लिक्ट एक्जिस्ट इन लोकल कम्युनिटी गिभ टु एक्जाम्पल भन्यो। व्हाट टाइप अफ कन्फ्लिक्ट कस्तो प्रकारको कन्फ्लिक्ट भनेको द्वन्द्व है त। एक्जिस्ट इन लोकल कम्युनिटी एउटा घरेलु समुदायमा चाहिँ कस्तो खालको द्वन्द्व हुन्छ भनेर भनेको छ है त। गिभ टु एक्जाम्पल भनेको छ। सोशल कन्फ्लिक्ट डिस्प्युट बिट्विन डिफरेन्ट ग्रुप ओभर रिसोर्सेस अर बिलिफ्स। पोलिटिकल कन्फ्लिक्ट डिसएग्रीमेन्ट ओभर लिडरशिप एन्ड गभर्नेन्स भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। 10 नम्बरमा छ राइट एनी टु एडभान्टेज अफ इन्भेस्टमेन्ट इन एजुकेशन्स भनेर भनेको छ। टु इट इन्क्रिजिङ जब अपर्च्युनिटी एन्ड इकोनोमिक्स ग्रोथ भनेर भन्न सक्नुहुन्छ। अर्को चाहिँ इट इम्प्रुभ्स द ओभरअल डेभलपमेन्ट एन्ड प्रोग्रेस अफ नेसन्स भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अर्को छ 11 नम्बरमा स्टेट एनी टु रोल अफ मेकिङ पार्टिसिपेटरी एजुकेशन्स प्लान भनेर भनेको छ। It helps include the need and opinions of students, teachers and parents भनेर तपाईहरुले एउटा लेख्न सक्नुहुन्छ। अर्को छ it ensure better implementations of education's policies for effective learning भनेर तपाईहरुले लेख्न सक्नुहुनेछ भन्दै। अर्को छ ग्रुप बी मा सर्ट आन्सर क्वेशन्स 8:40 है त। 8वटा क्वेशन छ। एउटा क्वेशन 5 मार्क्स को है त। टोटल चाहिँ 40 मार्क्स हो है त गाइज। सो पहिला हेरौँ हाउ डु कोभिड-19 पेन्डेमिक इन्फ्लुएन्स्ड अन सस्टेनेबल डेभलपमेन्ट गोल अचिभमेन्ट। गिभ एक्जाम्पल अफ सोसियो इकोनोमिक्स भ्यू भनेर भनेको छ। पहिला तपाईहरुले पढ्दाखेरि चाहिँ इम्प्याक्ट अफ कोभिड-19 पेन्डेमिक अन सस्टेनेबल डेभलपमेन्ट गोल एसडीसी अचिभमेन्ट सोसियो इकोनोमिक्स भ्यू भनेर तपाईहरुले आफूले लेख्न सक्नुहुन्छ। डेफिनेसन द कोभिड-19 पेन्डेमिक ह्याड अ severe impact on achieving sustainable development goal SDG। sustainable development भनेको दिगो विकास है त। स्पेशली इन सोशल एन्ड इकोनोमिक्स एस्पेक्ट इट स्लोड ग्लोबल प्रोग्रेस एन्ड क्रिएट न्यू च्यालेन्ज इन भेरियस सेक्टर्स। धेरै ठाउँहरुमा चाहिँ एउटा नयाँ च्यालेन्ज चाहिँ के गर्यो त क्रिएट गर्यो भनेर भनेको छ। अब इम्प्याक्ट कस्तो सोशल इम्प्याक्ट कस्तो पार्यो हेरौँ है त। सोशल इम्प्याक्टहरु है त
पहिलो छ हेल्थ क्राइसिस, एसडिजी गोल हेल्थ एन्ड वेलबिङ भनेर भनेको छ। आफै अरू चाहिँ आफै पढ्नु होला है त, यो चाहिँ अरू कुराहरू चाहिँ तपाईहरुले यहाँनिर आफै पढ्न सक्नुहुन्छ, म चाहिँ यति मात्र गरिदिएँ। सो एजुकेशन्स disruptions क्वालिटी एजुकेशन है त, disruptions increased poverty and hunger, SDC no poverty and zero hunger भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। अब त्यसपछि इकोनोमिक्स इम्प्याक्ट कस्तो पार्यो अब त्यो हेरौँ है त। इकोनोमिक्स इम्प्याक्टमा छ डिक्लाइन इन इकोनोमिक्स ग्रोथ, एसडिसी डिसेन्ट वर्क एन्ड इकोनोमिक्स ग्रोथ भनेर तपाईहरुले भन्न सक्नुहुन्छ है त। अर्को छ इम्प्याक्ट अन इन्डस्ट्रिज एन्ड ट्रेड, एसडिसी 9 इन्डस्ट्री इनोभेसन्स एन्ड इन्फ्रास्ट्रक्चर भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। अर्को छ वाइडिङ इनइक्वालिटी, वाइडिङ रिड्युस इनइक्वालिटी चाहिँ यसले चाहिँ के गर्छ त असमानता घटाउँछ। अब कन्क्लुजन लेख्नु होला है त। द कोभिड-19 पेन्डेमिक क्रिएटेड मेजर obstacle in achieving SDC, especially in health, education, poverty reductions, and economics stability. Strong recovery plan, global corruptions and sustainable policy are essential to regain progress भनेर तपाईले लेख्न सक्नुहुन्छ। अथवा 11 हो कि कति नम्बरमा सोधेको थियो हाम्रो, यो चाहिँ 12 को अरमा सोध्छ है त अर्को प्रश्न। 12 को तपाईलाई अरमा सोधेको छ है यहाँनिर। डिफाइन डेभलपमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्ट, व्हाट टाइप अफ एक्टिभिटी क्यान यु मेन्टेन इक्वल एजुकेशन्स फर सस्टेनेबल डेभलपमेन्ट गोल भनेर भनेको छ। के भनेको छ भन्दा डिफाइन डेभलपमेन्ट विकास र दिगो विकासको चाहिँ परिभाषा दिनुहोस्। व्हाट टाइप अफ एक्टिभिटी कस्तो प्रकारको क्रियाकलाप क्यान यु तपाईले सक्नुहुन्छ मेन्टेन इक्वल एजुकेसन समान शिक्षाको लागि कस्तो खालको तपाईले क्रियाकलाप अपनाउन सक्नुहुन्छ फोर के को लागि त सस्टेनेबल डेभलपमेन्ट गोलको लागि, दिगो विकासको लक्ष्यको लागि भनेको छ। सर्वप्रथम डेफिनेसन्स अफ डेभलपमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्ट भनेर लेख्नु होला तपाईहरुले। पहिला डेभलपमेन्टको परिचय दिनु होला। डेभलपमेन्ट रिफर टु द ओभरअल इम्प्रुभमेन्ट इन इकोनोमिक, सोशल एन्ड पोलिटिकल aspect of a country leading to better living standard, infrastructure and opportunities for people भनेर तपाईले लेख्नु होला। अब सस्टेनेबल डेभलपमेन्ट को परिचय दिनु होला। सस्टेनेबल डेभलपमेन्ट इज अ प्रोसेस अफ मीटिङ प्रेजेन्ट नीड विदाउट compromising the ability of future generations to meet their own needs. It focus on balancing economic growth, environmental protections and social well-being भनेर तपाईले लेख्नु होला। त्यसपछि चाहिँ एक्टिभिटी टु मेन्टेन इक्वल एजुकेशन्स फर सस्टेनेबल डेभलपमेन्ट गोल्स, एसडिजी। यस अब हेरौँ है त कस्तो खालको चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ भनेर हेर्ने। टु एन्स्योर इक्वल एजुकेशन्स एन्ड सपोर्ट एसडिसी फर क्वालिटी एजुकेशन्स, द फलोइङ एक्टिभिटी क्यान बी इम्प्लिमेन्टेड हामीले चाहिँ लागू गर्न सक्छौँ। जस्तै पहिलो छ प्रोभाइडिङ स्कलरसिप एन्ड फाइनान्शियल सपोर्ट भनेर लेख्न सक्नुहुन्छ। आफै भित्रको चाहिँ आफै पढ्नु होला। बिल्डिङ इन्क्लुसिभ क्लासरुम भनेर लेख्न सक्नुहुन्छ। प्रमोटिङ डिजिटल लर्निङ, जेन्डर इक्वालिटी इन एजुकेशन्स, ट्रेनिङ क्वालिफाइड टिचर्स भनेर लेख्न सक्नुहुन्छ। डेभलपिङ फ्री एजुकेसन रिसर्च। अब पढौँ है त। पहिलो भनेको छ प्रोभाइडिङ स्कलरसिप एन्ड फाइनान्शियल सपोर्ट। अब तपाईले के गर्नु पर्यो भन्दाखेरि स्कलरसिप र राम्रो विद्यार्थी अथवा जनशक्तिहरूलाई अब पढ्न सक्ने स्टुडेन्टहरुको लागि के गर्न सक्नुहुन्छ स्कलरसिप प्रोभाइड गर्न सक्नुहुन्छ र फाइनान्शियल सपोर्ट भनेको वित्तीय सहायता पनि गर्न सक्नुहुन्छ है त। अर्को छ बिल्डिङ इन्क्लुसिभ क्लासरुम। तपाईले चाहिँ इन्क्लुसिभ खालका क्लासरुमहरु पनि क्रिएट गर्न सक्नुहुन्छ अथवा दिन सक्नुहुन्छ अपर्च्युनिटी भनेको छ। प्रमोटिङ डिजिटल लर्निङ। अब चाहिँ डिजिटल भनेको नयाँ हामीले कम्प्युटरको माध्यमबाट चाहिँ हामीले के गर्न सक्छौं प्रमोट गर्न सक्छौं एजुकेसन अरु सिकाउन सक्छौं हामी भनेर भनेको छ। जेन्डर इक्वालिटी इन एजुकेसन। केटा र केटी अथवा सबैलाई चाहिँ थर्ड जेन्डरहरुलाई पनि चाहिँ समान हाम्रो शिक्षामा चाहिँ समान के दिनुपर्छ शिक्षा दिनुपर्छ सबैले पढ्न पाउनुपर्छ भन्ने धारणा राखिएको छ। हामीले गर्न सक्छौं मेन्टेन है त। ट्रेनिङ क्वालिफाइड टिचर्स।
अब चाहिँ ट्रेनिङ टिचरहरूलाई ट्रेनिङ दिएर अथवा क्वालिफाइड भएका टिचरहरू चाहिँ चाहिन्छन् अथवा एक्सपिरियन्स भएका टिचरहरू चाहिँ हामीलाई आवश्यक पर्छ, हामीले त्यस्ता टिचर राख्नुपर्छ भनेर भनेको छ। डेभलपिङ फ्री एजुकेसन रिसर्चेस, अब चाहिँ फ्रीमा पढाउन सक्ने जस्ता खालका एजुकेसनल रिसर्चेसहरू के गर्नु पर्यो त, डेभलप गर्नु पर्यो भनेर भनेको छ। दिस एक्टिभिटिज हेल्प क्रिएट अ फेयर एन्ड इन्क्लुसिभ एजुकेसन सिस्टम्स इन्स्योरिङ लङ टर्म सस्टेनेबल डेभलपमेन्ट भनेर तपाईँहरूले कन्क्लुजनमा त्यो राख्न सक्नुहुन्छ है त। क्वेसन नम्बर 13 मा छ प्रिपेयर एनी 5 एक्टिभिटिज फर पार्टिसिपेटरी है त डेभलपमेन्ट द्याट क्यान बी डन बाई योर सेल्फ इन योर कम्युनिटी भनेर भनेको छ। अब छ 5 एक्टिभिटी फर पार्टिसिपेटरी डेभलपमेन्ट इन माई कम्युनिटी। 5 एक्टिभिटी फर पार्टिसिपेटरी डेभलपमेन्ट इन माई कम्युनिटी भनेर भन्नु होला। पहिलो छ कम्युनिटी क्लिननेस च्याम्पियन, अर्को चाहिँ एजुकेसनल अवेरनेस प्रोग्राम, त्यसपछि थर्डमा छ ट्री प्लान्टेशन्स एन्ड इन्भाइरोमेन्टल प्रोटेक्सन्स, 4 मा छ युथ इम्पावरमेन्ट थ्रु द स्किल डेभलपमेन्ट, 5 मा छ हेल्थ एन्ड सस्टेनेसन्स अवेरनेस च्याम्पिङ भनेर भन्नु होला है त। त्यसपछि कन्क्लुजन तपाईँले लेख्नु होला। कन्क्लुजन पनि मैले जुन फर्मेटमा बनाएको छु त्यही फर्मेटमा चाहिँ लेख्नु होला, टप रिजल्ट आउँछ है त। पार्टिसिपेटरी डेभलपमेन्ट प्ले अ करिकुलर रोल इन द ओभरअल प्रोग्रेस अफ कम्युनिटी थ्रु दिज एक्टिभिटिज I can actively contribute to improving education's environmental conversations, employment opportunities, and the public health. Engaging community, a member in this initiative will create a sense of responsibility and unity, leading to sustainable development and a better future for all भनेर हामीले लेख्न सक्छौं है त। अर्को चाहिँ 14 नम्बरमा छ क्ल्यारिफाई द कन्सेप्ट अन सिभी एजुकेशन्स, सिभिस है त, CIVIC, सिभिस एजुकेशन्स, मोरल एजुकेशन्स एन्ड ह्युमन भ्यालु एजुकेशन्स भनेर भनेको छ। अब यसको लागि कन्सेप्ट अफ सिभिस एजुकेशन्स, मोरल एजुकेशन्स एन्ड ह्युमन भ्यालु एजुकेशन्सको बारेमा पहिला डेफिनेसन लेखौँ है त। सो सिभिस एजुकेशन्स, मोरल एजुकेसन, ह्युमन भ्यालु एजुकेशन्स आर इन्टरकनेक्टेड भनेको एकअर्कामा चाहिँ के छन् त, सम्बन्धित छन्, एकअर्कामा कनेक्टेड छन् भनेको। कन्सेप्ट द्याट प्ले अ करिकुलर रोल इन डेभलपिङ रिस्पोन्सिबल एन्ड इथिकल citizens. Each of these educational area contribute to fostering social cohesion, ethical behavior, and cohesion activity participations on society. In society, here's a brief classifications of each concept भनेर तपाईहरुले लेख्न सक्नुहुनेछ है त। पहिलो छ civics educations. Civics educations focus on preparing individual to participate actively in democratic process and civil life. It teaches students about their right and responsibility as citizens. भने तपाईले आफै पढ्नु होला। अर्को छ मोरल एजुकेशन्स, मोरल एजुकेसनको बारेमा पढ्नु होला। ह्युमन भ्यालु एजुकेसनको बारेमा पनि पढ्नु अथवा लेख्नु होला। त्यसपछि लास्टमा चाहिँ कन्क्लुजन नछोड्नु होला है त, टप रिजल्ट A+ ल्याउनको लागि। इन कन्क्लुजन, सिभिक्स एजुकेशन्स, मोरल एजुकेशन्स एन्ड ह्युमन भ्यालु एजुकेशन्स आर एसेन्शियल्स component of a comprehensive education systems. Together they equip individuals with the knowledge, ethical framework and value necessary for active citizenships and social responsibility. By integrating this concept into educational curriculum, society can cultivate a generations of informed, compassionate and engaged citizens dedicated to the common good भनेर तपाईले लेख्न सक्नुहुनेछ है त। 15 नम्बरमा छ इलाबोरेट द टाइप अफ डाइभर्सिटी फेस्ड इन क्लासरूम एन्ड वे आउट टु म्यानेज इन्डस्ट्रियल प्रोसेस फेस्ड इन द क्लासरूम भनेर तपाईले भन्न सक्नुहुन्छ। पहिलो छ कल्चरल डाइभर्सिटी, लिङ्ग्विस्टिक डाइभर्सिटी, एबिलिटी डाइभर्सिटी एन्ड सोसियो इकोनोमिक्स डाइभर्सिटी। र अर्को 5 छ लर्निङ स्टाइल एन्ड प्रिफरेन्स भनेर तपाईहरुले लेख्नु होला है त। यी चाहिँ बिचको चाहिँ यो आफै यो कुराहरु चाहिँ आफै पढ्नु होला अथवा
नोटमा सार्नु होला अथवा तपाईहरुले चाहिँ तपाईको एक्जामको लागि एकदम सजिलो हेल्पफुल हुनेछ त्यसैले सार्दा पनि हुन्छ है त। त्यसपछि way to manage industrial instructional है त way to manage instructional process to addresses diversity भनेर भनेको छ। अब के कुराहरु चाहिँ के प्रोसेस छन् हेरौं है त। पहिलो छ differentiate instructions, collaborate learning, cultural relevant curriculum, flexible teaching strategy, flexible है त, encourage open communications, professional development भनेर तपाईले लेख्नु होला, by recognizing and embracing classroom diversity and implementing these strategies, educations can create an inclusive learning environment that fosters academic success for every students भनेर तपाईले लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 16 मा छ what type of policy level recommendations do you feel to improve the conditions of equality and equity in school education? Illustrate भनेर भनेको छ। policy level recommendations to improve equality and equity in school education भनेर तपाईले लेख्न सक्नुहुन्छ। पहिला to enhance equality and equity in school education, several policy level recommendations can be implemented भनेर तपाईले लेख्न सक्नुहुन्छ। इन्क्लुसिभ एजुकेशन पोलिसी मा एउटा छ रिकमेन्डेशन्स को बारेमा लेख्नु होला, इलिटरेशन्स को बारेमा चाहिँ लेख्नु होला। दोस्रो चाहिँ इक्विटेबल फाउन्डेसन फर स्कुल्स भनेर छ, यसको बारेमा पनि रिकमेन्डेशन्स इलिटरेशन्स भनेर लेख्नु होला। टिचर ट्रेनिङ एन्ड प्रोफेसनल डेभलपमेन्ट भन्ने छ अर्को, यसको बारेमा लेख्नु होला रिकमेन्डेशन्स एन्ड इलिटरेशन्स भनेर। अर्को चारौंमा छ एक्सेस क्वालिटी लर्निङ रिसोर्सेस भनेर छ, यसको पनि रिकमेन्डेसन लेख्नु होला र इलिटरेसन लेख्नु होला। सो अर्को छ पाँचौं छ कम्युनिटी इन्गेजमेन्ट एन्ड प्यारेन्टल इन्भल्भमेन्ट भन्ने लेख्नु होला, यसको छ रिकमेन्डेसन्स एन्ड इलिटरेसन्स भनेर लेख्नु होला। कन्क्लुजनमा छ इम्प्लिमेन्टिङ दिस पोलिसी लेभल रिकमेन्डेसन्स क्यान सिग्निफिकेन्टली इम्प्रुभ equality है the equality and equity in the school education, ensuring that all the students have access to quality educations and support they need to success regardless of their background or circumstances है त। त्यसपछि प्रश्न नम्बर 17 मा छ clarify the illustrations in है त। क्वेशन नम्बर 17 मा छ क्लारिफाई द इलिटरेशन्स। क्वेशन नम्बर 70 मा छ क्लारिफाई द इंटर रिलेशनशिप बिट्विन पीस एन्ड डेभलपमेन्ट भनेर भनेको छ। अब यसको चाहिँ इंटर रिलेशनशिप बिट्विन पीस एन्ड डेभलपमेन्टमा द कन्सेप्ट अफ पीस एन्ड डेभलपमेन्ट आर intricately linked as each profoundly influence the other. Understanding this interrelationship is curricular for fostering sustainable progress in society. Here are key point of illustrations, their conditions भनेर भनेको छ। फाउन्डेसन अफ सस्टेनेबल डेभलपमेन्ट छ पहिलो, दोस्रो छ सोशल cohesion and development, थर्डमा छ इकोनोमिक ग्रोथ एन्ड स्टेबिलिटी, ह्युमन राइट एन्ड डेभलपमेन्ट, म्युचुअल रेन्फोर्समेन्ट छ। अर्को छ कन्क्लुजन लेखिदिनु होला आफै। त्यसपछि अर्को छ अरमा सोध्छ एक्सप्लेन द निड एन्ड इम्पोर्टेन्स अफ पीस एजुकेसन इन स्कुल लेभल अफ नेपाल भनेर भनेको छ। सो यसको बारेमा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। इंटर रिलेशनशिप बिट्विन पीस एन्ड डेभलपमेन्ट भनेको छ। अब यसको चाहिँ आफै लेख्नु होला। अब यो तलको चाहिँ आफै पढ्नु होला, लेख्नु होला है त, म चाहिँ देखाइदिन्छु। अर्को छ वाइ ह्युमन रिसोर्सेस इज एसेन्शियल फर एजुकेसन डेभलपमेन्ट राइट ब्रिफली भनेको छ। इम्पोर्टेन्स अफ ह्युमन रिसोर्सेस इन एजुकेसन डेभलपमेन्ट भनेको छ। पहिला छ ह्युमन रिसोर्सेस प्ले अ क्रिटिकल रोल इन द डेभलपमेन्ट अफ एजुकेसन सिस्टम एज दे encompass the individual and skill necessary for active teachings, administration and support. Here are key reasons why human resources are essential for education's development भनेर भनेको छ। Quality of educations, curricular development and implementations, leaderships and management, support service, continuous improvement and professionals development। कन्क्लुजन चाहिँ आफै लेख्नु होला है त।
अर्को चाहिँ 19 नम्बरमा छ स्टेट कम्पोनेन्ट्स अफ स्कुल इम्प्रुभमेन्ट इन। अर्को 19 प्रश्न नम्बर 19 मा छ है त, क्वेसन नम्बर 19 स्टेट कम्पोनेन्ट अफ स्कुल इम्प्रुभमेन्ट इन। क्वेसन नम्बर 9 मा छ स्टेट कम्पोनेन्ट्स अफ स्कुल इम्प्रुभमेन्ट प्लान इन नेपाल भनेर भनेको छ। अब के छ त, कम्पोनेन्ट अफ द स्कुल इम्प्रुभमेन्ट प्लान इन नेपाल हो। The School Improvement Plan SIP in Nepal is strategic framework aimed at enhancing the quality of education in schools. It focuses on various aspects to promote effectively teaching and learning environment. The key component of School Improvement Plan in Nepal included visions and missions statement, situations analysis, goal and objectives, actions plan, resources mobilizations, monitoring and evaluating, conclusion लेख्नु होला। अब क्वेसन नम्बर सी मा हेरौँ, what type of cluster are listed and marginalized। लङ क्वेसन छ, तीनवटा जस्तो छ है त, लङ क्वेसन्स, लङ आन्सर क्वेसन्स 3, तीनवटा क्वेसन छ, 8 मार्क्सको एउटा क्वेसन है त, टोटल 24 मार्क्सको। Question number 20. What type of cluster are listed in marginalized group? Clarify the role educations for the empowerment of marginalized group with example भनेको छ। अब यहाँ टाइप अफ क्लस्टर लिस्टेड इन मार्जिनलाइज ग्रुप भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। इथिक भनेर एउटा यो छ, वुमेन छ, के छ नि आफै लेख्नु होला है, त्यहाँभन्दा तलको चाहिँ यो म चाहिँ देखाइदिन्छु, तपाईं चाहिँ अब आफै लेख्नु होला। क्वेसन नम्बर 22 में प्रिपेयर अ स्कूल डेभलपमेन्ट प्लान फर योर बेसिक लेभल स्कूल बाई एज्युमिङ यु एज अ हेड टिचर भनेर भनेको छ। अब यहाँनिर चाहिँ जे कुराहरु छ आफै भर्नु होला है, त्यो कुराहरु फुलफिल गर्नु होला। यति भन्दै भिडियो मैले अन्त्य